व्याग्नरका लडाकुहरू विमान दुर्घटनामा उनीहरूको प्रमुख येभगेनी प्रिगोजिनको मृत्युको खबरमा क्रोधित छन् प्रिगोजिनले राष्ट्रपति भ्लादिमिर पुटिनलाई अपदस्थ गर्न प्लान बी तयार गरेको बताइएको छ जसका कारण उनको हत्या भएको हो अहिले उनको निजी विमान दुर्घटनामा मृत्यु भएको अनुमान गरिएको छ तर व्याग्नरका लड़ाकूहरूले पुटिनसँग प्रिगोजिनको मृत्युको बदला लिने चेतावनी दिएका छन् उनीहरूले पुटिनसँग कुनै पनि हालतमा प्रिगोजिनको मृत्युको बदला लिने चेतावनी दिएका छन् उही समयमा पुटिनले पहिलोपटक प्रिगोजिनको मौनता तोडेका छन् प्रिगोजिनको मृत्युपछि व्याग्नर समूहद्वारा एक भिडियो जारी गरिएको थियो यसमा लडाकुहरूले आफ्नो प्रमुखको मृत्युको बदला लिन मस्कोतर्फ अर्को मार्चको संकेत गरेका छन् व्याग्नरमा के गर्ने भनेर धेरै छलफल भएको छ हामी एउटा कुरा भन्छौं हामी शुरू गर्दैछौ हाम्रो लागि पर्खनुहोस् वाग्नर सदस्यले टेलिग्राम च्यानलमा अर्को विद्रोहको चेतावनी दिएका छन् पोस्टमा लेखिएको छ व्याग्नर प्रमुख येवगेनी प्रिगोजिनको मृत्युको बारेमा अफवाहहरू छन् पुटिनको नेतृत्वमा क्रेमलिनका अधिकारीहरूले उनलाई मार्ने प्रयास गरेको हामीलाई शंका छ यदि प्रिगोजिनको मृत्युको बारेमा जानकारी पुष्टि भयो भने हामी मस्कोमा दोस्रो न्याय मार्च गर्नेछौ त्यसैले वहाँ जीवित हुनु तिम्रो लागि राम्रो हो अर्कोतर्फ पुटिनले पहिलो पटक प्रिगोजिनको मृत्युमा मौनता तोडेका छन् पुटिनले व्याग्नर समूहको प्रमुख प्रिगोजिनलाई प्रतिभाशाली व्यापारी भनेर प्रशंसा गरेका छन् सा। साथै दुर्घटनामा परि ज्यान गुमाएकाहरूका परिवारजनमा संवेदना प्रकट गरेको छ पुटिनले प्रिगोजिनको मृत्युमा चौविस घण्टाको मौनता तोड्दै आफूले प्रिगोजिनलाई सय नब्बेको दशकदेखि चिनेको बताएका छन् पुटिनले दुर्घटनाको आधिकारिक अनुसन्धानको नतिजा पर्खन भनेका छन् यसको अनुसन्धानमा केही समय लाग्ने समेत बताएका छन् जुनदेखि प्रिगोजिनले रुसमा विद्रोह सुरु गरेदेखि नै उनको भावी जीवनका बारेमा चर्चा चलेको थियो अनुसन्धानकर्ताहरूले रुसको सम्पूर्ण सूचना प्रणालीले कथालाई आफ्नो पक्षमा घुमाउन द्रुत रूपमा काम गर्ने बताएका छन् चाखलाग्दो कुरा के छ भने प्रिगोजिनको असफल विद्रोहको ठिक दुई महिनापछि उनको त्यही दिन मृत्यु भएको छ वर्षे प्रिगोजिन प्राइभेट जेटमा थिए जब त्यो आगोको मुस्लोमा परिणत भएको थियो